नमस्ते। आज म हजुरहरुलाई ड्राई मीट को स्पाइसी करी बनाएर देखाउने छु। यो चाहिँ बफ को ड्राई मीट हो। मैले यो 100 ग्राम जति लिएकी हुँ। यसलाई चाहिँ मैले सानो सानो टुक्रा गरेकी छु। यो चाहिँ हातले नै टुक्रा गर्न सकिन्छ। सानो सानो टुक्रा गर्दा खानको लागि सजिलो हुन्छ। यसको लागि अरु चाहिने सामानहरु एउटा प्याज, गोलभेडा, हरियो खुर्सानी, धनिया, जिरा धनियाको पाउडर, नुन, गरम मसला, रातो धुलो खुर्सानी, बेसार, अदुवा लसुनको पेस्ट र सूर्यमुखी तेल। अब पकाउन सुरु गरौँ। तेल राखौँ। प्याज, प्याज हल्का रातो भएपछि सानो चम्चाको आधा चम्चा बेसार राखौँ। 1.5 चम्चा जिरा धनियाको पाउडर। मेजरमेन्ट चाहिँ सानो चम्चाले गर्नुहोला। 1 चम्चा नुन। अब हरियो खुर्सानी राखौँ। एक चम्चा अदुवा लसुनको पेस्ट। अब ड्राई मीट राखौँ। एक चम्चा जति गरम मसला राखे। यसलाई 1-2 मिनेट फ्राई गरिसकेपछि गोलभेडा राखौँ। अब 1 चम्चा रातो धुलो खुर्सानी। यो ड्राई मीटमा चाहिँ लास्टमा गोलभेडा र रातो धुलो खुर्सानी राख्दा एकदमै राम्रो कलर आउँछ र खाँदा पनि एकदमै टेस्टी हुन्छ। अब यसलाई 1 मिनेट जति फ्राई गरिसकेपछि धनिया राखौँ। यो रेसिपी चाहिँ लगभग 5-6 मिनेटमा तयार हुन्छ। यो चाहिँ एकदमै चाँडो बन्ने स्पाइसी करी हो। बफ मन पराउनेहरूलाई यो रेसिपी चाहिँ एकदमै मन पर्छ। हजुरहरूले यो चिउरा, भात, ड्रिङ्कसँग खाए पनि हुन्छ। हाम्रो बफको स्पाइसी करी तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनुहोला। बाइ बाइ, ह्याभ अ नाइस टाइम।